Now you are listening Walpalko Sathi Radio Indroni FM 92.4 megahertz. Always with you. कोरोना संक्रमित बिरामीको उपचार निशुल्क गर्ने लुम्बिनी प्रदेश मन्त्री परिषदको निर्णय। 4वटै कोरोना विशेष अस्पताललाई विशेष प्राथमिकतामा राखेर उपचारको प्रबन्ध। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई संसदीय दलको नेताबाट हटाउन परेको अविश्वासको प्रस्ताव अस्वीकृत। दशैं तिहारलाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश प्रहरीद्वारा विशेष सुरक्षा रणनीति लागू। आज घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फूलपाती भित्रियाइयो। भूमि सुधार तथा मालपोत कार्यालय घोराएका एक कर्मचारीको कोरोना संक्रमणका कारण मृत्यु। जापान र बेलायत बीच द्विपक्षीय स्वतन्त्र व्यापार सम्झौतामा आज हस्ताक्षर। ट्रम्प र बाइडेन बीचको अन्तिम चुनावी बहस जलवायु परिवर्तन र जातीय विषयमा केन्द्रित। र कतारमा सन् 2022मा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको ड्र डिसेम्बरमा सार्वजनिक हुने। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज मुम्बई र चेन्नई भिड्दै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रयत्न सरकारले गर्ने बताउनु भएको सम्बन्धी विशेष समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रयत्न सरकारले गर्ने वचन दिनुभएको छ। आज केही बेर अघि देशवासीका नाममा सम्बोधन गर्दै उहाँले महामारीका बेला नागरिकको जीवन रक्षा सरकारले निशर्त कर्तव्य राखेको भन्दै कोरोना संक्रमण नियन्त्रण गर्न र संक्रमितको उपचार पहल गरिरहेको पनि बताउनु भएको छ। महामारीबाट नागरिकको जीवन रक्षा गर्नु सरकारको कर्तव्य रहेको भन्दै उहाँले परीक्षण र उपचारको प्रबन्ध सरकारले गर्ने भन्दै निश्चिन्त रहन आम देशवासी आग्रह गर्नुभयो। यस महामारीको संक्रमणको वेग थामिन अझै केही समय लाग्न सक्छ। त्यसैले यसलाई रोक्न, नियन्त्रण गर्न र संक्रमितको उपचारमा सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गरेको छ। कुनै पनि विपत्तिमा नागरिकको रक्षा गर्नु सरकारको निशर्त दायित्व हो। अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य हो। यस दायित्वलाई पूरा गर्न तपाईको मतबाट निर्वाचित यो सरकार कुनै पनि बहानामा पछि हट्दैन। म सम्पूर्ण देशवासी दिदीबहिनी र दाजुभाइहरूलाई निश्चिन्त रहन अनुरोध गर्दछु। कोभिड-19बाट संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध यस सरकारले गर्नेछ। पहिचान, परीक्षण र उपचारमा मात्रै होइन, यस महामारी विरुद्धको खोपमा नेपाली जनताको सहज पहुँचका लागि समेत सरकार क्रियाशील रहन्छ। सामान्यतया यस्ता राष्ट्रिय विपत्तिका बेला अफवाहका तुवालो बाक्लै लाग्ने गर्दछन्। गत वर्ष चैत 11 गते पहिलोचोटि लकडाउन गरेदेखि हालसम्मै जनतालाई भयभीत र असहाय महसुस गराउने प्रकृतिका थुप्रै अफवाहहरू चलेका छन्। सक्रिय संक्रमितको एउटा मात्रै केस हुँदा होस् वा अहिले एकै दिनमा 5000 भन्दा बढी सक्रिय केस पहिचान भएको क्षणमा होस्, अफवाहको प्रकृति करिब करिब उस्तै रहेको देखिन्छ। तर आम देशवासीको सहयोगका कारण समयक्रममा त्यस्ता तुवालोका तहहरू क्रमशः फाटेका छन्। जनताको यही सकारात्मक सहयोगका कारण यस महामारीमा मृत्यु दर अझै 0.6% भन्दा माथि जान सकेको छैन। निको हुने दर क्रमशः बढ्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै कोरोना महामारीको यो जटिल परिस्थितिमा सरकार हर मकदूर प्रयास गरिरहेको बताइरहँदा यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको दशैं शुभकामनामा
आपत्ति प्रकट गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं शुभकामना दिँदा लिम्पिया धुरासहितको भूभाग नसमेटिएको नेपालको नक्सा प्रयोग गरेपछि कांग्रेसले प्रश्न उठाएको हो। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले दिनुभएको दशैं शुभकामनामा सामाजिक सञ्जालबाटै प्रश्न गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले लिम्पिया धुरा नसमेटेको नक्सा प्रयोग गर्नुको कारण सोध्नु भएको छ। देशको संसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा कसरी फिर्ता होला भन्दै प्रवक्ता शर्माले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको शुभकामना दिन प्रयोग गर्नुभएको तस्बिरमा नेपालको निशान छाप अंकित छ, तर उक्त छापमा रहेको नेपालको नक्सामा भने हालै संविधान संशोधन गरेर समेटिएको लिम्पिया धुरासहितको भूभाग नसमेटी पुरानै नक्सा राखिएको छ। लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमित बिरामीहरूको उपचार निशुल्क गर्ने भएको छ। सरकारले प्रदेशमा कोरोना संक्रमित भएर लक्षण देखिएका बिरामीहरूको उपचार कोभिड विशेष अस्पताल र अन्य सरकारी अस्पतालमा निशुल्क गर्ने निर्णय गरेको हो। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बुटलमा बसेको प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले लक्षण सहितका संक्रमित बिरामीको उपचार गर्दा लाग्ने खर्च मध्ये संक्रमित बिरामीले कोरोनाको बीमा गरेको भए सोबाट बेहोर्ने र बीमा रकमभन्दा बढी खर्च भए पनि निशुल्क गर्ने निर्णय गरेको छ। यस्तै प्रदेश सरकारले लक्षण देखेका कोरोना संक्रमित शंकास्पद बिरामीहरूको निशुल्क पीसीआर परीक्षणको व्यवस्था गर्ने र त्यस्ता बिरामीहरूलाई अनिवार्य परीक्षणको दायरामा ल्याउन समेत निर्णय गरेको छ। संक्रमित बिरामीले आफ्नै खर्चमा आफ्नो सुरक्षाका लागि परीक्षण गर्न चाहेमा भने सशुल्क परीक्षणको व्यवस्था गर्ने र परीक्षणको नतिजा प्रयोगशालाहरूले अनिवार्य रूपमा जिल्ला स्थित कोरोना संकट व्यवस्थापन केन्द्रलाई उपलब्ध गराउने व्यवस्था मिलाउन प्रदेश सामाजिक विकास मन्त्रालयलाई जिम्मेवारी तोकिएको छ। यस्तै पछिल्लो समयमा कोभिड संक्रमणबाट मृत्यु भएका मृतकको शव व्यवस्थापनका लागि अन्योलता देखिएको अवस्थामा प्रदेश सरकारले शव व्यवस्थापनका लागि यसअघि भएका निर्णय अनुसार कार्यान्वयनका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले व्यवस्था मिलाउन जिम्मेवारी तोकिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई संसदीय दलको नेताबाट हटाउन असोज 25 गते परेको अविश्वासको प्रस्ताव अस्वीकृत भएको छ। कर्णाली काण्डको रूपमा चर्चित उक्त प्रस्तावमाथि आज संसदीय दलको कार्यालय वीरेन्द्रनगरमा बसेको बैठकले प्रस्ताव अस्वीकृत गरिदिएको छ। प्रकाश ज्वाला पक्षका 8 जना र मुख्यमन्त्री शाही पक्षका 10 जना सांसदहरूले उपस्थिति जनाएर प्रमुख सचेतक सीता नेपालीले उक्त प्रस्तावमाथि मतदान गराउनु भएको थियो। ध्वनि मतको आधारमा 33 संसदीय दलमा 18 जनाले बहुमतका साथ उक्त निर्णय पारित गर्नुभयो। दलको विधानको दफा 24 को उपदफा 1 बमोजिम उक्त निर्णय भएको प्रमुख सचेतक सीता नेपालीले बताउनुभयो। 2 मन्त्री अनुपस्थित बैठकमा सरकारका 2 मन्त्री र उपसभामुख अनुपस्थित हुनुहुन्थ्यो। सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन वातावरण मन्त्री नन्दसिंह बुढा र उपसभामुख पुष्पा घरती मगर अनुपस्थित हुनुहुन्थ्यो। यो सँगै नेता यामलाल कणेल पक्षले अविश्वासको प्रस्ताव पेश गरे पनि अब त्यो ढोका बन्द भएको छ। प्रकाश ज्वाला पक्षका 3 जना मन्त्री बन्ने हुनुभएको छ। मुख्यमन्त्री शाहीले दशैंले मन्त्री नियुक्त गर्न ढिलाइ हुने बताउँदै ज्वाला पक्षसँग दशैं लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने लिखित सम्झौता समेत गर्नुभएको बताइएको छ। आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा स्थापना गरेको नवदुर्गा एवं दशैं घरमा फूलपाती भित्राइएको छ। आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा स्थापना गरेको नवदुर्गा एवं दशैं घरमा फूलपाती भित्राइएको हो। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फूलपाती पर्व आज शास्त्रीय विधि अनुसार शुभ सायदको प्रतीक फूलपाती भित्राइएको हो। घट स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्राइएको छ। नवपत्रिकाको नामले समेत चिनिने फूलपाती 9वटी देवीको प्रतीकका रूपमा भित्राएर शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। आजदेखि बडा दशैंको अवसरमा सरकारी कार्यालयहरू बन्द भएका छन्। दशैंका अवसरमा आजदेखि 5 दिनसम्म सरकारी विधा अनुसार विदा भएको हो। यो पटक कोरोना महामारीले गर्दा मन्दिर तथा शक्तिपीठहरूमा आम भक्तजनलाई जान रोक लगाएको छ। यता दाङमा नेपाली सेना, नेपाल प्रहरी उच्च पदस्थहरूको एक टोलीले अम्बिकेश्वरी मन्दिरमा गई फूलपाती भित्राएको छ।
स्वास्थ्य मापदण्ड पालना गर्न लगाएको स्थानीय प्रशासनले त्यसको अवज्ञा गर्दै दलबलका साथ अम्बेकेश्वरी मन्दिर पुगेर विगत वर्षहरू जस्तै फुलपाती भित्राए पनि नागरिकलाई भन्ने मन्दिर जान तथा पूजा गर्न रोक लगाइएको छ। नवनिर्वाह गर्ने र उपचारमा खटिने स्वास्थ्य कर्मीका लागि वडा कार्यालयले स्वास्थ्य सामग्री सहित अन्य सुविधा दिने निर्णय गरेको छ। वडा नम्बर 14 भित्र रहेका 39वटा टोल विकास संस्थामा कोरोना संक्रमित तथ्याङ्क समेत संकलन गर्ने भएको छ। त्यसका लागि वडा सदस्य र स्वास्थ्य कर्मीको टोली सहितको छुट्टी समिति गठन गरिएको छ। टिपरको ठक्करबाट दाङका एक व्यक्तिको मृत्यु भएको छ। बाँके राष्ट्रिय निकुञ्जमा कार्यरत गेम स्काउट बबई गाउँपालिका वडा नम्बर 5 बगरपुरका 23 वर्षीय नवीन खत्रीको दुर्घटनामा परि मृत्यु भएको हो र 1ख809 नम्बरको टिपरले बाँकेको ठकेरीमा ठक्कर दिँदा गम्भीर घाइते भएका खत्रीको नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जानकारी दिएको छ। ठक्कर दिने टिपर र चालकलाई प्रहरीले अहिले नियन्त्रणमा लिएको छ। वीरगञ्जमा आफ्नै कार्यकर्ताको कुटाइबाट घाइते भएका पर्सा बिन्दबासिनी नेकपा गाउँपालिका समितिका सचिव निधन मुकेश चौरासियाको निधन भएको छ। पार्टीको शपथ ग्रहण कार्यक्रममा भएको झडपका क्रममा गम्भीर घाइते हुनुभएका चौरासियाको शुक्रबार बिहान वीरगञ्ज न्युरो अस्पतालमा निधन भएको हो। उहाँको टाउकोमा गम्भीर चोट लागेको थियो। गाउँपालिका समितिको शपथ ग्रहण कार्यक्रम भइरहेको बेला असन्तुष्ट पक्षसँगको विवाद चर्केपछि दुई पक्षबीच लाठी हानाहान भएको थियो। झडपमा 8 जना घाइते भएका छन्। तत्कालीन एमाले र एकीकृत माओवादीको एकीकरण पछि गठन भएको गाउँपालिका समिति सदस्यको शपथ ग्रहण कार्यक्रममा असन्तुष्ट पक्षले विरोध जनाएपछि दुई पक्षका कार्यकर्ता बीच झडप भएको थियो। यता दाङको घोराही उपमहानगरपालिकामा बनाइएको एक कृत्रिम जलाशयमा डुबेर एक व्यक्तिको मृत्यु भएको खबर प्राप्त भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 बरगद्दीका धनबहादुर बुढाथोकीको बरगद्दी आरोग्य टोलमा रहेको कृत्रिम जलाशयमा डुबेर मृत्यु भएको समाचार जनाइएको छ। जिल्ला प्रहरी कार्यालय दाङले दिएको जानकारी अनुसार सो वडामा बनाएको कृत्रिम जलाशयमा बुढाथोकीको डुबेर मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। भूमि सुधार तथा मालपोत कार्यालय घोराईका एकजना सुब्बा स्तरका कर्मचारीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। कार्तिक 4 गते संक्रमण पुष्टि भएका मालपोत कार्यालयका 53 वर्षीय कर्मचारीको कर्मचारीको हिजो कोरोना संक्रमणकै कारण मृत्यु भएको हो। कोरोना संक्रमण देखिएपछि होम आइसोलेसनमा बसेर उपचार गरिरहेका उहाँलाई श्वास प्रश्वासमा समस्या देखिएपछि कोरोना विशेष अस्पताल बेलझिडीमा लगिएको थियो। दीर्घरोग तथा अन्य कुनै पनि स्वास्थ्य समस्या नभएको उहाँको मृत्यु कोरोना संक्रमणकै कारण भएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। कार्यालयका अनुसार मालपोत कार्यालय घोराईका ती सुब्बा स्तरका कर्मचारी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 दुधराजको रहेको बताइएको छ। पछिल्लो समयमा दाङमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै जान थालेको छ। यसले कोरोनाले खतरा रूप लिन थालेको संकेत गर्ने स्वास्थ्य कार्यालय दाङका कोरोना फोकल पर्सन कमल चन्दले बताउनु भएको छ। उता लमैमा थर्पे एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। लमै नगरपालिका वडा नम्बर 5 निवासी 55 वर्षीय पुरुषको मृत्यु भएको केही दिनदेखि स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि मेडिकल कलेज कोहलपुर लगिएको थियो। उहाँको बिहिबार ज्यान गएको। यो सँगै दाङमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोनाका बारेमा जानकारी दिन गर्दै आएको नियमित पत्रकार सम्मेलन आजबाट 5 दिनका लागि रोकेको छ। दशैं पर्वका कारण पत्रकार सम्मेलन कार्तिक 11 गतेसम्मका लागि स्थगित भएको मन्त्रालयले जानकारी गराएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अब कार्तिक 12 गतेबाट नियमित पत्रकार सम्मेलन गरी कोरोनाका विवरण सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। कोरोनाका बारेमा थप जानकारी तथा सूचना सामाजिक सञ्जालबाट भने गराइने उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 256 दिनदेखि लगातार कोरोनाका बारेमा नियमित पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै आएको थियो। यसैबीच आज मात्रै थप पछिल्लो 24 घण्टाको अध्यावधि गर्दा देशभर 4479 कोरोना संक्रमित पुष्टि भएको छ। देशभर विभिन्न प्रयोगशालामा गरिएको 16863 वटा पीसीआर परीक्षण गर्दा 4479 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,53,008 पुगेको छ। आज 2668 जना संक्रमित निको भई संक्रमण मुक्त हुँदा 1,05,488 जना पुगेका छन्। पछिल्लो 24 घण्टामा थप 17 संक्रमितको मृत्यु भएको छ। कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 829 पुगेको छ।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताका रूपमा प्राप्त हुने 200 मिलियन अमेरिकी डलर करिब 24 अरब बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। सरकारले अन्तर्राष्ट्रिय श्रम संगठनको विधान अनुमोदनका लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। विद्युत नियमन आयोगको संगठन संरचना र दरबन्दी 23 स्वीकृत गर्ने, परराष्ट्र नीति 2077 स्वीकृत गर्ने तथा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077 स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभएको छ। सरकारले नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकमा आशिष गजुरेललाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैगरी नेपाली श्रमिक उपलब्ध नभएका अवस्थामा श्रम कानूनले निर्दिष्ट गरेको प्रक्रिया पूरा गरी उत्पादनशील उद्योगलाई भारत, चीन लगायत अन्य मुलुकबाट विदेशी श्रमिक ल्याउन अनुमति प्रदान गर्ने निर्णय कार्तिक 4 गते बसेको मन्त्री परिषदको बैठकले गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले जानकारी दिनुभएको छ। सरकारले विज्ञापन नियमन गर्ने ऐन 2076 मा भएको प्रावधान अनुसार नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले अब भोलिबाट विज्ञापन बजाउन नपाउने भएका छन्। आजबाट क्लिन फिड लागू हुँदैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले कानून कार्यान्वयनका लागि विज्ञापन बोर्डको गठन भइसकेको र अनुगमनका लागि जिम्मेवारी सहितको संस्थागत प्रबन्ध गरिसकेको जानकारी गराएको छ। आज राति 12 बजेपछि विदेशी टेलिभिजन च्यानलले विज्ञापन बजाउन नपाउने तर भोलिबाट बजाउन पनि नपाउने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। ऐनको मर्म र भावना अनुसार तोकिएको मितिदेखि सो व्यवस्था लागू गर्न र अन्यथा कानून अनुसार हुने मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोकर्ण मणि दुवाडीले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी च्यानलबाट डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको 1 वर्षभित्र विज्ञापन रहित अर्थात् क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानूनी व्यवस्था रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बजारमा खसी बोकाको माग बढेपछि थप 400 मगाएको छ। कम्पनीले बजारमा भन्दा प्रति केजीमै 100 रुपियाँ सस्तोमा खसी बोका बिक्री गरेपछि 1000 खसी बोका 3 दिनमै सकिएका थिए। माग अझै रहेकाले कम्पनीले थप 400 मगाएको हो। दशैंलाई लक्षित गरेर कम्पनीले सोमबारदेखि खसी बोका उपत्यकामा बिक्री सुरु गरेको थियो। कम्पनीका सूचना अधिकारी शर्मिला सुवेदीले कम्पनीले यसअघि ल्याएका खसी बोका सकिएको र थप माग भएको पनि नआइसकेकाले बिहिबार बिक्री स्थगित गरेको जानकारी दिनुभएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद सुवेदीले कम्पनीले बिक्रीका लागि ल्याएका खसी बोकाको मूल्य मात्रै सस्तो होइन, स्वस्थकर भएकाले पनि उपभोक्ताको आकर्षण बढी भएको बताउनु भएको छ। कम्पनीका अनुसार हिजो बेलुकी दाङको तुलसीपुरबाट 200 र मकवानपुरको हेटौडाबाट 200 गरी 400 खसी बोका काठमाडौँ पुगेका छन्। दाङका कृषि सहकारी मार्फत पालेका 100 खसी बोका यसअघि पनि बिक्री गरिएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। जापान र बेलायत बीच द्विपक्षीय स्वतन्त्र व्यापार सम्झौतामा आज हस्ताक्षर भएको छ। युरोपेली युनियनबाट बेलायतको बहिर्गमन पश्चात पहिलो पटक भएको यो सबैभन्दा महत्वपूर्ण व्यापार सम्झौता हो। नयाँ सम्झौता अनुसार बेलायतको योर्कशायर ल्याम्ब जापानमा बिक्री खुला हुनेछ भने जापानको मोटर निर्माता निसानका अटो पार्ट्स बेलायतमा निकासी गर्न सहज हुने भएको छ। यी दुवै सामग्रीमा लाग्दै आएका करका दरहरूमा पनि व्यापक कटौती हुने सम्झौतामा उल्लेख गरिएको छ। सम्झौता समारोहमा सम्बोधन गर्दै बेलायतका अन्तर्राष्ट्रिय व्यापार मन्त्री लिज ट्रसले उदाउँदो सूर्यको देश जापानसँग स्वतन्त्र व्यापार सम्झौता गर्न पाउँदा आफूलाई खुसी लागेको टिप्पणी गर्नुभयो। यस्तै उहाँले एक स्वतन्त्र हैसियतका रूपमा व्यापार गर्न खुला भएको बेलायतका लागि जापानसँगको सम्झौता ऐतिहासिक रहेको पनि स्मरण गर्नुभयो। जापानसँगको व्यापार करिब 20 अर्ब डलर वृद्धि हुने अपेक्षा गरिएको सो सम्झौताले बेलायती कम्पनीहरूलाई जापानमा व्यापार र व्यवसाय गर्न सहज हुने विश्वास गरिएको छ। सम्झौता समारोहमा जापानका विदेश मन्त्री तोशिमित्सु मोटेगीले विगतदेखि बेलायतसँग रहँदै आएको व्यापारिक सम्बन्ध थप सुदृढ हुने बताउँदै ई कमर्स र वित्तीय सेवा समेत जापानमा विस्तार हुने विश्वास व्यक्त गर्नुभएको छ।
नोभेम्बर 3 मा हुने अमेरिकी राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन उम्मेद्वार राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेट उम्मेद्वार जो बाइडेन बीचको अन्तिम टेलिभिजन बहस कोभिड-19 र जातीयताका विषयमा केन्द्रित भएको छ। टेनेसी राज्यको नासभिलमा भएको उक्त बहसको लागि तोकिएका विषय कोभिड-19 विरुद्धको लडाई, अमेरिकी परिवार, जातीय विषय, जलवायु परिवर्तन, राष्ट्रिय सुरक्षा र नेतृत्व रहेका थिए। बहस की प्रस्तुता एनबीसी न्यूज की व्हाइट हाउस संवाददाता क्रिस्टियन वेल्करले सुरुमै ट्रम्पलाई यसै महिनाको सुरुमा भएको पहिलो राष्ट्रपतीय बहसपछि 16,000 अमेरिकाको कोभिड-19बाट ज्यान गुमाएको बारेमा सोध्नु भएको थियो। बाइडेनलाई सुरुमा कोरोना भाइरस देखा परेको चीनलाई सजाय दिन के गर्नुहुन्छ भन्ने सोधेको थियो। ट्रम्पका एकजना रणनीतिकारले भने ट्रम्पले जो बाइडेनलाई बोल्न दिएर उहाँलाई गल्ती गर्न दिनुपर्ने बताउनु भएको छ। अमेरिकामा निर्वाचनमा अगावै 4 करोड 70 लाख मानिसहरूले मतदान गरिसकेका छन्। अमेरिकामा 23 करोड 70 लाख योग्य मतदाताहरू रहेका छन्। इन्द्रेणी समाचारमा अब खेल समाचार। कतारमा सन् 2022 मा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको ड्र डिसेम्बरमा सार्वजनिक हुने भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले युरोपियन क्षेत्रको ड्र डिसेम्बर 7 तारिखमा जुरिचमा गर्ने बताएको छ। कोरोना भाइरसलाई मध्यनजर गर्दै ड्र भर्चुअलमा हुने भएको छ, जसमा सबै देशका प्रतिनिधिहरूको सहभागिता रहने भएको छ। युरोपियन छनौटमा 55 राष्ट्र सहभागी हुनेछन्, जसलाई 10 समूहमा विभाजन गरिनेछ। समूह चरणमा सबै टिमले होम एन्ड अवेको आधारमा खेल्नेछन्। 10 समूहको समूह विजेता कतार विश्वकपमा छनौट हुनेछ। उपविजेताले प्ले अफ खेल्नेछ। युरोपियन छनौटको खेलहरू सन् 2021 को मार्चदेखि नोभेम्बरसम्म सकिने बताइएको छ। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र साबिक उपविजेता चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। शारजाहमा मुम्बई आफ्नो 10औं र चेन्नई 11औं खेलका लागि मैदान उत्रनेछन्। मुम्बई र चेन्नई बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शारजाह क्रिकेट मैदानमा मुम्बई 7औं जितको खोजीमा हुनेछ। अघिल्ला 9 खेलमा 6 जितसहित 12 अङ्क जोडेर मुम्बई तेस्रो स्थानमा रहेको छ। तर महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रने चेन्नई विरुद्ध जित निकाल्न मुम्बईलाई कठिन हुने भएको छ। चेन्नईलाई यस खेल निकै महत्वपूर्ण रहेको छ। पुछारमा रहेको चेन्नईलाई प्लेअफको सम्भावना कायम राख्न समेत जित्नै पर्ने दबाव रहेको छ। चौथो जितको खोजीमा रहेको चेन्नई 10 खेलमा 6 अङ्क जोडेको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। कोरोना संक्रमित बिरामीको उपचार निशुल्क गर्ने लुम्बिनी प्रदेश मन्त्री परिषदको निर्णय। 4वटै कोरोना विशेष अस्पताललाई विशेष प्राथमिकतामा राखेर उपचारको प्रबन्ध। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई संसदीय दलको नेताबाट हटाउन परेको अविश्वासको प्रस्ताव अस्वीकृत। दशैं तिहारलाई लक्षित गर्दै लुम्बिनी प्रदेश प्रहरीद्वारा विशेष सुरक्षा रणनीति लागू। आज घर घरमा स्थापना गरेको नवदुर्गा एवं दशैं घरमा फूलपाती भित्राइयो। भूमि सुधार तथा मालपोत कार्यालय घोराइका 1 कर्मचारीको कोरोना संक्रमणका कारण मृत्यु। जापान र बेलायत बीच द्विपक्षीय स्वतन्त्र व्यापार सम्झौतामा आज हस्ताक्षर। ट्रम्प र बाइडेन बीचको अन्तिम चुनावी बहस कोभिड, जलवायु परिवर्तन र जातीय विषयमा केन्द्रित। र कतारमा सन् 2022 मा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन क्षेत्र 2 डिसेम्बरमा सार्वजनिक हुने इन्डियन प्रिमियर लिग क्रिकेटमा आज मुम्बई र चेन्नई भिड्दै। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धन्यवाद। बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।